नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 14 गते मंगलबार, ईस्वी सम्वत सन् 2022 जुन 28 तारिक। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एकीकृत समाजवादीबाट मन्त्री हेरफेर, नवनियुक्त मन्त्रीहरूले लिए शपथ। नेपालले अमेरिकालाई पठायो एसपीपीमा सहभागी नहुने जानकारी सहितको पत्र। शोधानान्तर घाटाको जन्मदाता केपी शर्मा ओली सरकार र युवराज खतिवडा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँमा जारको सहित धेरै ठाउँको पानी दूषित, हैजाको महामारी फैलने जोखिम। गाईका सुनार मृत्यु प्रकरण, प्रेमीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रेम आले गौरव गर्नुपर्ने मन्त्रीमा पर्नुहुन्छ भन्दै पर्यटन सचिव नेउपानेको भनाई। नेपाल कुनै पनि सामरिक र रणनीतिक गठबन्धनमा प्रवेश नगर्ने परराष्ट्र मन्त्री नारायण खड्काको धारणा। मन्त्री पद र पैसाको लोभ नभएको निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको दावी। स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। नेताहरू घमण्डी हुँदा देश नबनेको नवनियुक्त मन्त्री मेटमणि चौधरीको दावी। मासिक 20 युनिटसम्म खपत गर्ने 26 लाख ग्राहकले निशुल्क बिजुली सेवा पाएको ऊर्जा मन्त्री भूषालको दावी। संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको स्पष्टोक्ति। तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्दै तीनै तहको सरकारबीच सहकार्य गर्नुपर्ने खानेपानी मन्त्री उमाकान्त चौधरीको धारणा। जग्गा धितो राख्न रोक नलगाएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको स्पष्टोक्ति। रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद नआउने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाली कांग्रेसलाई समाजवादको यात्रातर्फ आउन नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आग्रह। नेपाल शक्ति राष्ट्रको क्रीडा स्थल बन्न थालेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको दावी। देश र जनताको पक्षमा बजेट ल्याउँदा किन विरोध, राजीनामा दिन्न भन्दै अर्थमन्त्री जनार्दन शर्माको स्पष्टोक्ति। जन्ती लिएर गएको जीपले ठक्कर दिँदा सप्तरीमा 1 जनाको ज्यान गयो। माथिल्लो सान्जेन जलविद्युत आयोजनाले दशैं अगाडि नै उत्पादन सुरु गर्ने। गएको 24 घण्टामा नेपालमा थप 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सकियो 3 दिने यङ फिल्म मेन्टर्स तालिम। फलफुल किन्दा 11 महिनामा 16 अर्ब रुपैयाँ बाहिरियो। 66,44,000 किलो मेवा मात्रै आयात गरियो। टिकेन शेयर बजारको वृद्धि, झण्डै 24 अङ्कले घट्यो शेयर बजार। 2 अर्ब रुपैयाँको आर्थिक शेयर कारोबार। चीनलाई काउन्टर दिन G7 का देशले $600 अर्ब लगानी गर्ने। कोलम्बियामा रङ्गशाला भत्कँदा 4 जनाको ज्यान गयो, 30 जना घाइते। क्यानाडासँगको 2 दिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण गर्न लागेको राष्ट्रिय क्रिकेट टोलीको विदाई। खेलाडीलाई धेरैभन्दा धेरै अभ्यासको खाँचो रहेको महिला राष्ट्रिय क्रिकेटकी कप्तान रुबिना छेत्रीको धारणा। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत गर्मी मौसममा स्वास्थ्यका लागि अत्यन्त फाइदा हुने 5 फलफुलको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्रीहरू हेरफेर भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो। एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मितमणि चौधरी शहरी विकास मन्त्री, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हिराकेशी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नु भएको छ। नेकपा एकीकृत समाजवादीले गएको जेठ 22 गते नै मन्त्री फिर्ता बोलाएर सरकारमा नयाँ मन्त्रीलाई पठाउने निर्णय गरेको थियो। त्यसै दिन मन्त्री बन्ने नेताहरूको नाम प्रधानमन्त्रीलाई बुझाए पनि 3 हप्तापछि मन्त्री परिषद पुनर्गठन भएको हो। मन्त्री फेरबदलको विषयमा एकीकृत समाजवादीभित्र असन्तुष्टि बढेको छ। नेपालले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने जानकारी सहितको पत्र पठाएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको जानकारी दिनुभयो। अमेरिकी र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम अब के हुन्छ भनेर गम्भीरतापूर्वक छलफल र बहस भएपछि मन्त्री परिषदले नै अगाडि बढाइने छैन भन्ने निर्णय गरेपछि त्यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको खाँडले बताउनुभयो। गएको असार 6 गते बसेको मन्त्री परिषदको बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शोधनान्तर घाटाको स्थिति आउनुमा केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकार जिम्मेवार रहेको बताउनुभयो। नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले वर्तमान शोधनान्तर घाटाको स्थितिको जिम्मेवार केपी ओली नेतृत्वको सरकार र तत्कालीन अर्थमन्त्री युवराज खतिवडा भएको बताउनुभयो। उहाँले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलतर्फ लक्षित गर्दै आफू वामपन्थी तथा कम्युनिस्ट एकताको पहलकर्ता रहेको उल्लेख गर्दै बुर्जुवासँग मिलेर समाजवादको कुरा गरेको भन्न नमिल्ने बताउनुभयो। उहाँले देशमा भएको राजनीतिक परिवर्तनलाई मन नपराउनेहरूले परिवर्तन अनुसारको ऐन कानुन निर्माण गर्न नचाहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो अगाडि उहाँले शोधनान्तर घाटाको कुरा गर्नुभयो। यो शोधनान्तर घाटाको प्रणेता त्यसको जन्मदाता केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हुन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बच्न नागरिक नै सजग रहनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै महाशाखाका निर्देशक दासले हैजाबाट बच्न नागरिक र सरोकारवाला निकाय सजग रहनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिलेसम्म महाशाखाले परीक्षण गरेको 3 ठाउँको पानी प्रदूषित देखिएको बताउनुभयो। उहाँका अनुसार ललितपुरको सानेपा, काठमाडौँको बागबजार र दिल्ली बजारमा गरिएको पानी परीक्षणमा प्रदूषित पानी फेला परेको बताइएको छ। निर्देशक दासले नागरिकले पानी उमालेर तथा क्लोरिन र पियु सालेर खाएमा पनि हैजाबाट बच्न सकिने बताउनुभयो। यसका कतिपय लक्षण नदेखिने भएकाले सामान्य शङ्का लागेमा पनि स्वास्थ्य परीक्षण गराउन उहाँको सुझाव छ। निर्देशक दासले सरकारले हैजा फैलनबाट रोक्न विभिन्न कदम चालिरहेको र अस्पतालहरूलाई तयारी अवस्थामा बस्न पनि भनेको बताउनु भएको छ। लोकदोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सूर्य श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रले जानकारी दिनुभयो। शनिबार बिहान पौने 11 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। लगत्तै प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। तर हालसम्म सुनारको मृत्युको कारण खुलेको छैन। शिक्षण अस्पताल महाराजगञ्जमा फोरेन्सिक डाक्टरहरूले शवको पोस्टमार्टम गरेका छन्। रिपोर्ट आएको छैन। प्रारम्भिक जाँचमा सुनारको घाँटीमा लिगेचर मार्क बाहेक कुनै पनि चोटपटक देखिएको छैन। शुक्रबार रातिसँगै बसेका प्रेमी बिहान भागेर गएपछि घटना शङ्कास्पद बनेको छ। उनले सुनार झुन्डिएको देखेपछि निकालेको बताएका छन्। आत्तिएर झुन्डिएको सल पनि लिएर गएको भन्दै उनले सल फ्याँकेको ठाउँ पनि देखाएका छन्। त्यही आधारमा सल बरामद भएको छ। तर उनले सुरुवातमा झुटो बयान दिनु र सुनारको मोबाइल हालसम्म नभेटिनुले घटनालाई शङ्कास्पद बनाएको छ। पीडित परिवारले ज्यान सम्बन्धी कसुरमा उनी विरुद्ध
किटानी जारी दिएको छ। पोस्टमार्टम रिपोर्टमा अन्यथा देखिए त्यही अनुसार प्रतिवेदन लैजाने प्रहरीको तयारी छ। गाईका सुनारको फेसबुकमा शनिबार राति 1:10 कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन। तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भन्दै स्टाटस पोस्ट भएको थियो। स्टाटसमा आफ्नो इच्छाले यो कदम उचालेको भन्दै कसैलाई दोष नभएको भनिएको थियो। कसैले खोजी नीति पनि नगर्नु र पोस्टमार्टम पनि नगर्नु स्टाटसमा भनिएको छ। पीडित पक्षले यो स्टाटसप्रति पनि शङ्का गरिरहेका छन्। दर्शक महानुभाव, गायिका दिलमाया सुनारको मृत्युको प्रकरणको यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन्त्री परिषद पुनर्गठन पछि सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई मन्त्रालयबाट विदाई गरिएको छ। विदाई कार्यक्रममा पर्यटन सचिव महेश्वर न्यौपानेले वर्तमान मन्त्री आले कर्मचारी तन्त्रका लागि गौरव गर्नुपर्ने मन्त्री भएको बताउनुभयो। नयाँ मन्त्री जीवनराम श्रेष्ठको स्वागत कार्यक्रम अघि मन्त्रालयको सभा कक्षमा आयोजित विदाई समारोहमा सचिव न्यौपानेले मन्त्री आलेको झण्डै 9 महिने कार्यकालमा समग्र कर्मचारी र मन्त्रालयको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँ डर, दबाव, धम्की, आर्थिक प्रलोभनमा कहिल्यै पर्नु भएन। मनमा लागेको कुरा जे हो भनिहाल्नुहुन्थ्यो। कर्मचारीलाई दबाव पनि कहिल्यै दिनु भएन। सचिव न्यौपानेले भन्नुभयो, हुने कामलाई हुन्छ भन्नुहुन्थ्यो भने नहुने कामलाई हुन्न भन्नुहुन्थ्यो। त्यसैले होला उहाँलाई जनताले एक्सन मन्त्रीको उपाधि दिएको थियो। सचिव न्यौपानेले मन्त्री आले जति दिन मन्त्रालयमा बस्नुभयो उति दिन जनताको पक्षमा काम गरेको बताउनुभयो। विदाई कार्यक्रममा बोल्दै निवर्तमान मन्त्री आलेले आफ्नो पहिलो प्राथमिकता जहिले सरकार र जनताको पक्षमा रहेको उल्लेख गर्दै अबको समय पनि त्यसमै खटिरहने बताउनुभयो। उहाँले नयाँ मन्त्री जीवनराम श्रेष्ठलाई पनि आफूलाई जस्तै सहयोग गरेर जनताको नजरमा वाहवाही बटुल्न सक्ने बनाउन कर्मचारीलाई आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र संलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनुभयो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको पनि बताउनु भएको छ। मन्त्री खड्काले राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको उल्लेख पनि गर्नुभएको छ। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री पदमा टाँसिरहने र मन्त्री भएर पैसा कमाउने लोभ लालच आफूमा नभएको बताउनुभयो। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री पदका लागि बालुवाटार र खुमलटार धाएको आक्षेप लाग्ने गरेको भए पनि त्यो सत्य नभएको दाबी गर्नुभयो। श्रेष्ठले पार्टी छोड्ने भन्ने कुरामा कुनै सत्यता नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफू अहिले पनि मन्त्री चढ्ने भन्दा ठुलो गाडी चढेर आएको भन्दै मन्त्रीमा र मन्त्री बनेर पैसा कमाउने लोभ आफूलाई नरहेको पनि बताउनुभयो। निवर्तमान श्रम मन्त्री श्रेष्ठले प्रतिनिधि सभा र राष्ट्रिय सभामा मन्त्रीले बोलिसकेपछि प्रति प्रश्न गर्ने र असन्तुष्ट जाहेर गर्ने कुरा आफूमा लागू नभएकाले पनि सबै काम राम्रो गरेको प्रमाणित भएको दाबी गर्नुभयो। उहाँले पार्टीकै अर्का मन्त्री प्रेमबहादुर आलेले आफ्नो कार्यकालमा आफूलाई नै नम्बर दिएको प्रतिलक्षित गर्दै आफूले गरेको कामको नम्बर जनताले दिने बताउनुभयो। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले हिजो पत्रकार सम्मेलन गर्दै उड्डयन मन्त्री आलेले पत्रकार सम्मेलन गरेर आफूले गरेका काममा 90 अङ्क आफैलाई दिनुभएको छ। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग आफूले बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। मन्त्रालयमा पद बहाली गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउने कुरामा विशेष जोड दिने बताउनुभयो। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण गर्न हस्ताक्षर गरेको बताउनुभयो। उहाँले कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकाले ती प्रतिवेदनका आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकाले देश अगाडि बढ्न नसकेको दावी गर्नुभएको छ। पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले देश चलाउने मान्छे घमण्डी हुन्जेलसम्म देश अगाडि बढ्न नसक्ने जिकिर गर्नुभएको छ। मन्त्री चौधरीले देश बनाउनका लागि सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रीहरूले घुस खाँदा पैसा धेरै कमाउने र देश नबन्ने पनि बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आउँदो 2 वर्षभित्र सबै नेपालीका लागि बिजुली सेवा पुग्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भुसालले आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय बिजुली सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिने बताउनुभयो। मन्त्री भुसालले आउँदो आर्थिक वर्षदेखि हरेक वर्ष झण्डै 700 देखि 1000 मेगावाट बिजुली नेपालको विद्युत प्रसारण लाइनमा थपिँदै जाने बताउनुभयो। यसरी विद्युत आउँदा 2 वर्षका सुक्खायाममा समेत नेपालको बिजुलीले नै आन्तरिक माग धान्ने पनि उहाँको भनाइरहेको छ। यसैबीच उहाँले आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी आफूले योजना बनाई कार्यान्वयन गरेको बताउनुभयो। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निःशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। उहाँले भन्नुभयो, देशभरका झण्डै 52 लाख ग्राहक मध्ये झण्डै 26 लाख ग्राहकले यो सुविधा पाएका छन्। सिंचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको पनि उहाँले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजित बजेटमाथिमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन भइरहेको भन्दै चाँडै संसदमा संघीय निजामती ऐन दर्ता गर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले ल्याएको संघीय निजामती ऐन संसदबाट फिर्ता ल्याएकाले गठबन्धन दलहरूको महाधिवेशन तथा स्थानीय निर्वाचनका कारण रोकिएको बताउनुभयो। मन्त्री श्रेष्ठले गठबन्धन दलहरूसँग समेत छलफल गरेर छिट्टै संसदमा ऐन दर्ता गराउने तयारी भएको बताउनुभयो। मन्त्री श्रेष्ठले संघीयतालाई बलियो बनाउनका लागि संघीय मामिला प्रशिक्षण प्रतिष्ठान ऐन ड्राफ्ट भइरहेकाले केही दिनमा संसदको 2 सदन मध्ये कुनै एक सदनमा प्रस्तुत गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्दै तीनै तहको सरकारबीच सहकार्य गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री चौधरीले तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तीनै तहको सरकारका बीचमा समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले संघीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने आर्सेनिक रही नरहेको यकिन गरेर मात्र बनाइने गरेको बताउनुभयो। उहाँले खानेपानीको गुणस्तर परीक्षणका लागि आगामी आर्थिक वर्षका लागि विशेष कार्यक्रम ल्याएको उल्लेख गर्नुभयो। मन्त्री चौधरीले संघीय खानेपानी कार्यालयहरूमा पानी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको बताउनु भएको छ। उहाँले दीर्घकालीन रूपमा आर्सेनिक मुक्त पानीको वितरणका लागि कर्णाली, कोशी, नारायणी, सुनकोशी, मरिण, चतरा लगायतका नदीहरूबाट पानी ल्याई वितरण गर्नका लागि आयोजनाको अध्ययन भइरहेको बताउनु भयो। उहाँले सो आयोजना आगामी आर्थिक वर्षबाट नै अगाडि बढाउने योजना रहेको पनि बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनुभयो। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नु भएको हो। उहाँले स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले हालका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने कुरा मात्र खुलाइ पुग्ने व्यवस्था गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले यसो गर्नुको मुख्य उद्देश्य कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको पनि बताउनुभयो। उहाँले भू उपयोग ऐनले जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको भन्दै संघीय सरकारले जग्गाको वर्गीकरण गर्न नमिल्ने बताउनुभयो। यद्यपि स्थानीय सरकारलाई प्राविधिक सहयोग भने गर्न सकिने उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद नआउने बताउनुभयो। सोमबार नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा ललितपुरमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै वरिष्ठ नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नेताहरूले समाजवादको कुरा गरे पनि व्यवहार भने त्यस अनुसार नभएको बताउनुभयो। उहाँले पार्टीहरूले सरकारमा मन्त्री पठाएर 4 दिन काम गर्न नपाई सबैलाई पालो पुर्याउन मन्त्री परिवर्तन गर्नु पार्टी प्रणाली नभएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले मन्त्री बन्न सबैको पालो पुर्याउनु पर्ने चरित्र समाजवादी चरित्र नभएको टिप्पणी पनि गर्नुभएको छ। उहाँले नेताहरूले समाजवादको नारा बोक्ने तर काम भने प्रतिक्रियावादी र सामन्तवादी गर्ने गरेको जिकिर समेत गर्नुभएको छ। नेता पौडेलले समाजवादको नारामा प्रतिक्रियावादी प्रवृत्ति देखाउने गरिएको भन्दै अब राजनैतिक दलका नेता तथा कार्यकर्ता बदलिनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली कांग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गर्नुभयो। नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रम नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै सम्मानित नेता खनालले नेपाली कांग्रेसलाई वामपन्थीहरूसँग मिलेर समाजवादको यात्रातर्फ आउन आग्रह गर्नुभएको हो। उहाँले कांग्रेस समाजवादमा आई स्वागत गर्न तयार रहेको बताउनुभयो। उहाँले कांग्रेस समाजवादमा नआउने हो भने समाजवादका पक्षधरहरू मिल्नु पर्ने धारणा राख्नुभयो। नेता खनालले गठबन्धन संसद विघटनको विरुद्धमा उभिएर संविधान बचाउन सफल भएको भन्दै आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने बताउनुभयो। उहाँले प्रतिपक्ष दल नेकपा एमाले स्थानीय निर्वाचन पछाडि बिना शर्त संसद चल्न दिनु वाम लोकतान्त्रिक गठबन्धनको विजय भएको उल्लेख पनि गर्नुभएको छ। उहाँले वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएकाले यस्तो निर्वाचन प्रणाली अपनाएर समाजवादको बाटोमा जान कठिन हुने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राप्रपा नेपालका युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 16 वर्षमा देशको अवस्था फर्केर पुर्याइने अवस्थामा पुगेको बताउनुभयो। उहाँले पछिल्लो समय देशको राजनीति केही राजनीतिक दलका नेताहरूको कब्जामा रहेको बताउनुभयो। अध्यक्ष थापाले देशलाई आफ्नो मुठ्ठीमा लिएका केही नेताहरूले सर्वसत्तावाद लाग्न थालेको आरोप लगाउनुभयो। दलका नेताहरूका कारण राष्ट्रियता समेत खतरामा परेको उहाँको भनाइ छ। कमजोर बनिरहेको राष्ट्रियतामा विदेशी शक्ति केन्द्रको चलखेल र प्रभाव बढिरहेको उहाँले बताउनुभयो। नेपाल विदेशी शक्तिको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको पनि उहाँको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आउँदो आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले आउँदो बजेट देश र जनताको पक्षमा ल्याएका कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। मन्त्री शर्माले आउँदो बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदको सुझावको आधारमा ल्याएको दाबी गर्नुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा आयात प्रतिस्थापन, गरिबी हटाउने र मानव विकास सूचाङ्क वृद्धि गर्ने अङ्क नै बजेटमा समावेश गरिएको बताउनुभयो। अर्थमन्त्री शर्माले करको दर घटाउने र बढाउने विषय अर्थमन्त्रीको क्षेत्र अधिकार भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले बजेट नल्याएर करका दरलाई थपघट नगरेर अरू के गर्नुपर्ने थियो भन्दै प्रश्न गर्नुभयो। उहाँले करको दर आवश्यकता अनुसार बढाउन र घटाउन दुवै पाइने दाबी समेत गर्नुभएको छ। सप्तरीमा जीपको ठक्करबाट एकजनाको ज्यान गएको छ। डाकनेश्वरी नगरपालिका 1 कविलासको भित्री सडक खण्डमा जन्ती लिएर गएको 9293 नम्बरको जीप पछाडि गर्ने क्रममा ठक्कर दिँदा एक पैदल यात्रीको ज्यान गएको हो। ज्यान गुमाउनेमा त्यही ठाउँका 50 वर्षीय रघुवीर राम रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। मृतकको शवको पोस्टमार्टम भएको र ठक्कर दिने जीपका चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रसुवामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनाले आउँदो दशैं अगाडि नै उत्पादन सुरु गर्ने भएको छ। अहिलेको गतिमा काम भएको खण्डमा तोकिएको समयमा नै उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। अहिले आयोजनामा इलेक्ट्रोमेकानिकल तर्फ मेसिन जडानको काम भइरहेको छ। आयोजनाका अनुसार चिनिया ठेकेदार तोनफाङ इलेक्ट्रिक इन्टरनेसनल कर्पोरेसनका 15 जना कामदारले मेसिन जडानको काम गरिरहेका छन्। आयोजनाको सिभिल तथा हाइड्रोमेकानिकल तर्फको काम अन्तिम चरणमा पुगिसकेको छ। आयोजनाका अनुसार अहिलेसम्म 99% भौतिक प्रगति भएको बताइएको छ। 1 महिनाभित्र सुरुङ परीक्षणको काम सुरु हुने आयोजना प्रमुख सुधन सिंह महतले जानकारी दिनुभयो।
गएको 24 घण्टामा नेपालमा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3358 जनाको नमुना परीक्षण गर्दा 41 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार अहिले 208 सक्रिय संक्रमित छन्। गएको 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। चिल्ड्रेन फिल्म सोसाइटीले सञ्चालन गरेको 3 दिने यङ फिल्म मेन्टर्स तालिम सम्पन्न भएको छ। चलचित्र विकास बोर्डको सहकार्यमा 3 दिने यङ फिल्म मेन्टर्स तालिम सम्पन्न भएको हो। ब्रिटिस काउन्सिल र इन्टु फिल्मले तालिम दिएको हो। तालिममा 7 प्रदेशका 28 जनाले सहभागिता जनाएका थिए। तालिम पश्चात सहभागीहरूले 3 दिनमा सिकेका कुराहरूलाई आफ्नो क्षेत्रमा गई 18 वर्ष मुनिका स्कुले बालबालिकालाई सिनेमा निर्माण सम्बन्धी तालिम दिनुपर्नेछ। तालिमका प्रशिक्षक महेश श्रेष्ठले स्थानीय स्तरमा तालिम दिनका लागि सक्षम बनाउन यस किसिमको तालिमको आयोजना गरिएको बताउनुभयो। उहाँले यस प्रकारका तालिमले 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई फिल्म मेकिङ सम्बन्धी विशेष जानकारी दिन सहयोग पुर्याउने विश्वास पनि व्यक्त गर्नुभएको छ। देशको परिचय कृषि प्रधान, खेतीपाती गर्ने जमिन बाँझो, खेती गर्ने युवा जति खाडीमा, तिनै युवाले पठाएको रेमिटेन्सको पैसा खर्च गरेर विदेशबाट खाद्यान्नको आयात गर्नु परिरहेको डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनामा 16 अर्ब रुपैयाँ बढीको कृषि तथा फलफुल आयात भएको पाइएको छ। देशका 2/3 भन्दा बढी नागरिक कृषिमा आश्रित रहेको र कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा समेत फलफुलको आयातमा अर्बौं रुपैयाँ बाहिरिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा फलफुलको आयातका कारण 16 अर्ब 21 करोड रुपैयाँ भन्दा धेरै रकम विदेशिएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। देशको आर्थिक क्षेत्रमा कृषिको योगदान उल्लेख्य रहे पनि अझै कुल कृषियोग्य जमिन मध्ये धेरै बाँझो छ। यस्ता कृषियोग्य भूभागको थोरै मात्राको सही र व्यवस्थित उपयोग गर्न सकी कृषिजन्य उपभोग्य वस्तुमा आत्मनिर्भर हुने अवस्था ल्याउन सकिन्छ। यस्ता उपभोग्य वस्तु आयात गरी अर्बौं रुपैयाँ विदेशीबाट जोगिन सकिन्छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म नेपालमा 6 अर्ब 65 करोडको स्याउ आयात भएको जनाइएको छ। त्यस्तै गरी 2 अर्ब बढीको अंगुर आयात भएको छ भने 1 अर्ब 57 करोडको केरा आयात भएको जनाइएको छ। विभागका अनुसार सुन्तलाको आयात पनि उस्तै छ। 11 महिनाको अवधिमा 1 अर्ब 24 करोड 86 लाख 21 हजार बराबरको सुन्तला आयात भएको बताइएको छ। त्यस्तै गरी अनार पनि 1 करोड 4 लाख 84 हजारको आयात भएको बताइएको छ। नेपालको हावापानी सुहाउँदो फलका रूपमा रहेको मेवाको आयात समेत उच्च देखिन्छ। विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 66 लाख 44 हजार 161 किलो मेवा आयात भएको देखिन्छ। मेवाको आयात मूल्य 23 करोड 40 लाख 2 हजार रुपैयाँ बराबर रहेको जनाइएको छ। आइतबार झण्डै 95 अङ्कले बढेको शेयर बजार सोमबार भने दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा झरेको छ। सोमबार जीवन बिमा र लगानी समूह बाहेक सबै समूहको शेयर घटेको छ। 229 वटा कम्पनीको 56 लाख 41 हजार किता शेयर 2 अर्ब 4 करोड 48 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 65 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै उन्नति सहकार्य लघुवित्तको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि CYC लघुवित्त र न्यादी हाइड्रोपावर कम्पनीको शेयर 10% तथा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको शेयर 9% भन्दा धेरैले बढेको जनाइएको छ। G7 मा आबद्ध देशले चीनको बढ्दो प्रभाव रोक्न अति कम विकसित र विकासशील देशमा 600 अर्ब डलर लगानी गर्ने भएका छन्। जर्मनीमा भइरहेको G7 का प्रमुखहरूको बैठकले चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत आफ्नो प्रभुत्व बढाइरहेको निष्कर्ष निकाल्दै 600 अर्ब डलरको कोष बनाएर खर्च गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII मार्फत खर्च हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो योजनाले कयौं देशले प्रतिफल प्राप्त गर्ने बताएका छन्। यो कोषबाट मध्यम र न्यून आय भएका देशमा सहायता र ऋण लगानी गरेर लोकतान्त्रिक पद्धतिमा आधारित पूर्वाधारको निर्माण अगाडि बढाइने नेताहरूले बताएको खबरमा उल्लेख गरिएको छ।
कम्बोडियामा साँढे जुधाई प्रतियोगिता हेर्न रङ्गशालामा भेला भएका दर्शक बस्ने कक्ष भत्किँदा 4 जनाको ज्यान गएको छ। 30 जना घाइते भएका छन्। कोलम्बियाको एल स्पिनल रङ्गशालामा प्रतियोगिता चलिरहँदा काठको 3 तले दर्शक दीर्घा भत्किएको बीबीसीले जनाएको छ। कोलम्बियामा वर्षेनै आयोजना हुने गरेको सान पेड्रो फेस्टिभलमा साँढेले हानेर कयौंको ज्यान जाने गरेको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले यस्ता प्रतियोगितामाथि प्रतिबन्ध लगाउने बताउँदै आएका छन्। क्यानाडासँगको 2 एकदिवसीय खेल र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सोमबार बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमको आयोजना गरेर सन्दीप लामिछानेको कप्तानीमा रहेको 14 सदस्यीय क्रिकेट टोलीलाई बिदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषाध्यक्ष रोशन सिंह लगायतले बिदाई गर्नुभयो। नेपाली टोलीले आउँदो असारको 29 गतेदेखि स्कटल्यान्डमा हुने विश्वकप लिग 2 र त्यो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय क्लबसँग अभ्यास खेल र क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एक दिवसीय खेल खेल्ने तालिका रहेको जनाइएको छ। महिला राष्ट्रिय क्रिकेटकी कप्तान रविना छेत्रीले खेलाडीलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो रहेको बताएका छन्। एसिसी महिला टी20 च्याम्पियनसिपमा सहभागी भएर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय मानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाई नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताएका छन्। उनले सकेसम्म सबै खेलाडी काठमाडौँमै बसेर अभ्यासलाई निरन्तरता दिने योजना बनाएको पनि बताएका छन्। यस्तै अस्मिना कर्मचारीले पनि मलेसिया भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आउँदो दिनमा अझै राम्रो गर्न अभ्यास खेललाई निरन्तरता दिनुपर्ने बताएका छन्। उनले राम्रो खेल्दा खेल्दै पनि एसिसी महिला टी20 च्याम्पियनसिपबाट बाहिरिनु परेकोमा दुःख लागेको बताएका छन्। मुख्य प्रशिक्षक जगत टमटाले जित नजिक पुगेर पनि खेल गुमाउनु परेको गुनासो गरेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्मी मौसममा खानुपर्ने विभिन्न फलफुलको विषयमा जानकारी दिनेछौँ, जसका कारणले स्वास्थ्यमा अत्यन्त ठुलो फाइदा पुर्याउँछ। गर्मी मौसम बजारमा विभिन्न किसिमका फलफुलहरू यति बेला देख्न सकिन्छ। गर्मी मौसममा शरीरलाई स्वस्थ र फुर्तिलो बनाइराख्नका लागि प्रशस्त मात्रामा फलफुलको सेवन गर्नु अत्यावश्यक हुन्छ। त्यसकारण हामीले केही फलफुलको जानकारी दिनेछौँ, जसका कारण तपाईँलाई केही न केही स्वास्थ्य लाभ हुन्छ। पहिलो हो आँप। आँपलाई फलफुलको राजा भनेर चिनिन्छ। आँप खानु स्वास्थ्यका दृष्टिकोणले लाभदायी हुन्छ। यसले शरीरमा शक्ति पैदा गर्छ र आँपलाई 2 देखि 3 घण्टासम्म पानीमा डुबाएर खानाले शरीरमा शीतलता प्रदान गर्दछ। अर्को हो खरबुजा। गर्मी मौसममा पाइने फल खरबुजा हो। यसले शरीरमा शीतलता प्रदान गर्नुका साथै यसमा हुने तत्त्वले पेट सम्बन्धी समस्या, ग्यास्ट्राइटिस, कब्जियतबाट मुक्ति मिल्छ। यसको सेवनले शरीरमा थकाइको महसुस कम गर्दछ। अर्को हो लिची। गर्मी मौसममा पाइने फल मध्ये अर्को हो लिची। यो विशेष गरी ग्रीष्म ऋतुमा पाइन्छ। यसको सेवनले शरीरलाई शीतलता प्रदान गर्नुका साथै मस्तिष्कलाई चुस्त बनाइराख्न मद्दत गर्दछ। त्यस्तै अर्को हो अंगुर। अंगुर शरीरलाई शीतलता प्रदान गर्ने एक पौष्टिक तत्त्व भएको फल हो। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट नामक तत्त्व पाइन्छ, जसले मानसिक तनाव कम गर्नुका साथै शरीरमा भोक तथा प्यास मेटाउन मद्दत गर्दछ। र अर्को हो काँक्रा। काँक्रोमा 96% पानीको मात्रा हुने भएकाले गर्मी मौसममा यसको सेवन गर्नु अति उपयुक्त हुन्छ। यसको सेवनले शरीरको भित्री तथा बाहिरी अङ्गलाई मजबुत बनाइराख्न मद्दत गर्छ र शरीरमा विभिन्न रोग लाग्नबाट बचाउँछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, ई क्लास नेपालको एप कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साल मक्सिर 23 गते। यो एप सिकाइ सहज बनाउने उद्देश्यले तयार पारिएको हो। कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तकका आधारमा रहेर यो एप शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सार्वजनिक गरिएको हो। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट, समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईँलाई हेर्नै पर्ने समाचारहरू, विभिन्न जानकारीहरू आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि कृपया एउटा लाइक अवश्य गरिदिनुहोला। सानो एउटा लाइक हो, तपाईँको एउटा लाइकले हामीलाई अत्यन्त उत्प्रेरणा दिनेछ। एउटा कमेन्ट गर्नुहोला र कम्तीमा पनि आफ्नो फेसबुकमा एउटा सेयर अवश्य गर्नुहोला, किनकि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।